नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका बारेमा जानकारी तथा मनोरञ्जन यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। आजको चित्रपटको सुरुवातमा यो हप्ता भएका केही चलचित्र सम्बन्धित गतिविधिहरू यहाँहरूको लागि समाचारको रूपमा। न्यूज स्टोरीज। चलचित्र गोर्खेको पहिलो गीत सिन्की अचार सार्वजनिक गरिएको छ। नगवा फिन्जु पाखरिनको शब्द तथा सङ्गीत रहेको गीतलाई अंशु पन्त र आरसी रिमालले गाउनु भएको हो। सार्वजनिक गीतमा अभिनेता रविन्द्र प्रताप सेन र अभिनेत्री अञ्जली अधिकारी फिचर हुनुहुन्छ। कोजु इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रलाई सन्तोष ढकालले निर्देशन गर्नुभएको हो। यस चलचित्रमा अर्जुन गुरुङ, अस्मी लामा, अस्मिता श्रेष्ठ, एन्जल श्रेष्ठ, सरो तामाङ, सुजन थापा मगर, बालदीप राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रस्तुतकर्ता हरि लामा रहनु भएको चलचित्र गोर्खेमा तीर्थ कोजु र हरि थापा निर्माताको रूपमा हुनुहुन्छ। निराज कणेलले खिच्नु भएको चलचित्रमा शिव विक्कको कोरियोग्राफी, हिमाल केसीको द्वन्द र मित्र डी गुरुङको सम्पादन रहेको छ। साहसी गोर्खालीको जीवनमा आधारित भनिएको चलचित्र गोर्खेको प्रदर्शन मिति भने घोषणा गरिएको छैन। मङ्सिर 28 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै चलचित्र डोलीको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। रेड बर्ड प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्रलाई राजबहादुर सानेले निर्देशन गर्नुभएको हो। किरण नेपालीको निर्माण रहेको चलचित्रले प्रेम कथाको विषयवस्तु बोकेको छ। चलचित्र डोलीमा किशोर खतिवडा, पृथ्वीराज प्रसाई, सङ्गीता नापित, सानिया खान, अर्जुन गुरुङ, नवीन रेग्मी, प्रशान्त भण्डारी, दामोदर खतिवडा, प्रिया रिजाल लगायतका कलाकारहरूले अभिनय गर्नुभएको छ। जयराम थापाको छायाङ्कन रहेको चलचित्रमा शङ्कर महर्जनको द्वन्द निर्देशन, श्रीकृष्ण परियारको कोरियोग्राफीको साथमा सिडी अधिकारी बाबुल गिरी र पुरुषोत्तम न्यौपानेको सङ्गीत सुन्न सकिन्छ। चलचित्र सुश्री सम्पत्तिको दोस्रो गीत सार्वजनिक भएको छ। मङ्गलबार भक्तपुरमा एक कार्यक्रमको आयोजना गरी चलचित्रमा समावेश झुम्की हराए बोलको गीत सार्वजनिक गरिएको हो। सुरेश अधिकारीको शब्द र सङ्गीत रहेको गीतमा मीना निरौला र राजन इसानको स्वर सुन्न सकिन्छ। गीतलाई कविराज गहतराजले कोरियोग्राफ गर्नुभएको हो। अर्जुन तिवारीले छायाङ्कन गर्नुभएको गीतको भिडियोमा प्रियङ्का कार्की, सलोन बस्नेत, प्रमोद अग्रहरी र विनोद न्यौपानी फिचर्ड हुनुहुन्छ। सुश्री सम्पत्तिमा अभिनेत्री प्रियङ्का कार्कीलाई विशेष भूमिकामा देख्न सकिन्छ। विनोद सिंह र उपेन्द्र बस्नेत कार्यकारी निर्माता रहनु भएको यस चलचित्रमा विज्ञान राई, नुनम सुब्बा र रमन सिलकरले लगानी गर्नुभएको छ। राहुल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र सुश्री सम्पत्ति कमेडी लभ स्टोरीमा आधारित चलचित्र हो। चलचित्रमा सलोन, विनोद, प्रमोदका अलावा सारा सिरपाली, राजाराम पौडेल, जयानन्द लामा, रोशनी कार्की लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। अभिमन्यु निरविको स्क्रिन प्ले, कविराज गहतराजको कोरियोग्राफी, सुरेश अधिकारीको सङ्गीत, अर्जुन तिवारीको छायाङ्कन र भरत रेग्मीको सम्पादन रहेको चलचित्र सुश्री सम्पत्ति मङ्सिर 28 अल नेपाल रिलिज हुँदैछ। चलचित्रमा समावेश यसअघि सार्वजनिक गीत हुकुम बक्सियोस् निकै चर्चित बनेको छ। चलचित्र सुश्री सम्पत्तिलाई सञ्चारकर्मी सुब्रत राज आचार्यले निर्देशन गर्नुभएको हो। नेपाली कथानक चलचित्र भिलेनको फर्स्ट लुक पोस्टर रिलिज गरिएको छ। एक्सन स्टार निखिल उप्रेती पोस्टरमा चित्रित हुनुहुन्छ। पोस्टर मार्फत चलचित्रमा रहेको उहाँको चरित्र प्रस्ताउने प्रयास गरिएको छ। फर्स्ट लुक पोस्टरसँगै चलचित्रको प्रदर्शन मिति पनि घोषणा गरिएको हो। देवेन्द्र पाण्डे निर्देशित चलचित्र भिलेन पुस 27 आउने पक्का भएको छ। एक्सन प्रधान चलचित्र भिलेनमा निखिलले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। निखिलका अलावा चलचित्रमा शिल्पा पोखरेल, निशा अधिकारी र कपिल खत्रीलाई पनि लिड रोलमा देख्न सकिनेछ। द ग्लोबल पिक्चर्स प्रालीको ब्यानरमा कपिल खत्री प्रस्तुतकर्ता रहनु भएको चलचित्रलाई बलबहादुर श्रेष्ठ शीतलले निर्माण गर्नुभएको हो। फिल्ममा दीपक श्रेष्ठ, सुरज खड्का र मधु केसी कार्यकारी निर्माताको रूपमा हुनुहुन्छ भने सहनिर्मातामा राजकुमार श्रेष्ठको नाम रहेको छ। मौनता श्रेष्ठले लेख्नु भएको चलचित्रमा सौरभ लामा र मदन कश्यप घिमिरेको छायाङ्कन, वसन्त सापकोटा, बाबु गिरी, लालकुमार बरालको सङ्गीत र शुक्रराज शाहको द्वन्द रहेको छ। चलचित्र प्रसादको पोस्टर रिलिज गरिएको छ। तिहारको शुभकामना दिँदै लक्ष्मी पूजाको अवसर पारेर निर्माण युनिटले चलचित्रको 3 पोस्टर सार्वजनिक गरेको हो। पोस्टरमा चलचित्रका प्रमुख 3 पात्रलाई प्रस्तुत गरिएको छ। निसन्तान दम्पतिको कथामा आधारित चलचित्रमा विपिन कार्की, निश्चल बस्नेत र नम्रता श्रेष्ठ मुख्य भूमिकामा हुनुहुन्छ। प्रसादलाई पत्रकार सुशील पौडेलले लेख्नु भएको हो। सुभाष थापा इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्रमा सुभाष भूषालको सङ्गीत, हिमाल
केसीको द्वन्द, राजेश श्रेष्ठको छायाङ्कन र लोकेश वज्राचार्यको सम्पादन रहेको छ। दिनेश राउतको निर्देशन र विकास सुवेदीको सह निर्देशन रहेको चलचित्र प्रसाद मङ्सिर 21 रिलिज गरिने बताइएको छ। चलचित्रको सार्वजनिक ट्रेलर र दुईवटा गीतले राम्रो प्रतिक्रिया बटुलिरहेको छ। एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रममा हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरू तथा जानकारी र मनोरञ्जन यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। हामीले विज्ञापनभन्दा अगाडि नेपाली चलचित्र क्षेत्र वरपर यो हप्ता भएका विभिन्न गतिविधिहरूका बारेमा यहाँलाई जानकारी दिइसकेका छौँ। अब भने पालो रहेको छ ब्याक स्टोरीको। दर्शविन नेपालमा विभिन्न अन्य चलचित्र उद्योगहरूका विभिन्न चलचित्रहरू छायाङ्कन भइरहेका हुन्छन्, जसको बारेमा हामी कमैलाई मात्र जानकारी हुने गर्दछ। गोप्य रूपमा आएर सुटिङ गरेर जाने थुप्रै हलिउड फिल्महरू छन्, थुप्रै बलिउड फिल्महरू छन्, थुप्रै दक्षिण भारतीय फिल्महरू छन् भने कतिपय चलचित्रहरूले पत्रकार सम्मेलन मार्फत जानकारी पनि दिन्छन्। कतिपय स्टारहरू आउँदा नेपालमा भिडभाड पनि बढ्ने गरेको छ। आजको ब्याक स्टोरीमा हामीले यसै विषयमा चर्चा गर्नेछौँ। नेपालमा हलिउड बलिउड तथा विभिन्न अन्य उद्योगहरूका चलचित्रहरूलाई छायाङ्कनको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुहुने एकजना व्यक्तित्व हुनुहुन्छ राजेन्द्र घिमिरे। आज हामीले उहाँसँग यसै सम्बन्धित विषयमा केही कुराकानी गरेका छौँ। अबको क्रममा ब्याक स्टोरी। ब्याक स्टोरी। तपाईँ त विदेशी चलचित्रहरूलाई नेपालमा छायाङ्कन गराउन एउटा महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। नेपाल भारत आवत जावत पनि गरिरहनुहुन्छ। भारतीय चलचित्रहरूमा पनि तपाईँले निकै महत्त्वपूर्ण कामहरू गरिराख्नु भएको छ, होइन? अहिले के को सिलसिलामा तपाईँ काठमाडौँमा हुनुहुन्छ? अहिले चाहिँ एक तर्फबाट एउटा हलिउडको प्रोजेक्ट छ, त्यसको राखी हो, त्यहाँपछि दसैँ तिहारको टाइम पनि हो, त्यसो चाडबाडसँगै हजुर हजुर हलिउड प्रोजेक्टमा पनि काम गरिरहनु भएको छ। विशेष गरी अहिले के भइरहेको छ उक्त प्रोजेक्टको नेपालमा? नेपालमा मुस्ताङ र हाम्रो यो चितौन तीन चार ठाउँमा फिल्माङ्कन गर्ने भन्ने कुरा भइरहेछ, त्यसै सिलसिलामा हामी अध्ययन गर्दैछौँ। तपाईँले धेरै चलचित्रहरूलाई नेपालमा छायाङ्कन गराउनु भयो। बलिउडका स्टारहरू, साउथका सुपर स्टारहरू, हलिउडका स्टारहरूलाई तपाईँले नेपालमा ल्याउनु भएको छ छायाङ्कनको लागि, त्यो व्यवस्थापन गर्नुभएको छ। कस्तो अनुभव छ तपाईँसँग नेपालमा छायाङ्कन गर्दाखेरि, दुःख अप्ठ्यारा अथवा राज्यले दिने सहयोग के कस्तो अनुभव? सिर्फ पर्मिसन छोडेर राज्यले केही हेल्प गरेको छैन। जस्तै इन्डियामा युपीमा हो, हाम्रो उत्तराञ्चलमा उनीहरूले सब्सिडी दिन्छ, होइन, अलिकति हेल्प गर्छ उनीहरूले पर्मिसनलाई। सानोतिनो प्रब्लमहरू छ, धेरै छ, डाँडा काँडा जानलाई बाटोको कन्भेन्सको भयो, गाडीको, यो सबै अलिक प्रब्लम छ। कति जति फिल्म विदेशी फिल्महरूको छायाङ्कन गराउनु भयो नेपालमा अहिलेसम्म, हिसाब राख्नु भएको छ? एड अर फिल्म गरेर 2-3 वर्षको अन्दरमा धेरै, पहिला डिस्कभरीको पनि गऱ्यौँ डकुमेन्ट्रीहरू, त्यहाँपछि यो लास्ट 4 इयर्समा 6 या 7 फिल्म मुभी गरियो होला। यसले कस्तो असर गर्दो रहेछ यहाँले त पक्कै पनि त्यो रिसर्च केही र केही अनुभव त तपाईँले सङ्गाल्नु भएको छ। यो पर्यटन उद्योगको लागि नेपाल त एउटा पर्यटकीय देश, पर्यटनबाट धेरै ठुलो आम्दानी गर्ने देश, कस्तो फरक पार्दो रहेछ उनीहरूको सोच नेपालप्रतिको तपाईँले देखेको भोगाइको आधारमा भन्दाखेरि? राम्रो छ। एउटा प्रब्लम के छ, नेपाल सरकारले हामीलाई अहिलेसम्म सिर्फ गभर्मेन्टको पर्मिसन दिनुहुन्छ उहाँहरूले, होइन, त्यहाँपछि हामीलाई अलिकति एउटा सब्सिडी, मतलब लोकेसन ओन्ली, तपाईँको मुस्ताङ उप मुस्ताङ गयो भने त्यो उहाँ डलरको हिसाबले हुन्छ, होइन, हर प्रोजेक्टमा बजेट हुँदैन। हेर्नुहोस् इन्डियामै त्यो लो लेभलदेखिबाट ठुलो लेभलसम्म हुन्छ, त्यहाँपछि सानोतिनो जो प्रोडक्सन हाउसहरू उनीहरू जो हामीले जो फिस भनिन्छ जो 2.5 लाख डलर 35,000 डलर वान टाइम, त्यसो उनीहरूले सोध्छ। त्यसबाट धेरै जस्तो लोग मनाली जान्छ, यो मनालीको उत्तराञ्चलको कश्मीरको उनीहरू चाहिँ उहाँको लोकेसनको तोडेर म नेपालमा ल्याउने कोसिस गरिरहेको छु अहिले। अलिकति हामीलाई नेपाल सरकारले लोकेसनमा यताउता अलिकति हेल्प गरिदिनु भने अरू धेरै इजी हुन्छ। र कश्मीरभन्दा नि हाम्रो नेपालको धेरै एरिया रारा एरिया हो, यता राम्रो लोकेसन छ, त्यहाँ सुटिङ गर्नलाई हामीलाई इजी पर्छ। भौगोलिक अवस्था हेर्दाखेरि नेपालको हिमाली भेगसँग जोडिएको कश्मीरहरूभन्दा, जुन हिमालयन रेन्ज छ त्योसँग जोडिएको त्यो कश्मीरहरूभन्दा तपाईँको अनुभवले चाहिँ नेपालमा भएका हिमाली भेगहरू चाहिँ अझै सुन्दर, अरू सुन्दर छ, हामीले देखाउन सकेको छैन।
किन देखाउनको लागि अब यहाँ अलिकति गभर्मेन्ट बि हेल्प गर्नु पर्यो गभर्मेन्टले. अन्त जस्तो कश्मीरमा अब उत्तराञ्चलमा उता सब्सिडी सिस्टम छ अलरेडी, उनीहरूले लोकेसनहरू फ्रीमै दिएर हुन्छ प्राइभेट छोडेर आफ्नो प्रचार प्रसारको लागि. अँ फ्रीमा सब्सिडी नै दिइरहेको छ उनीहरूलाई युपीमा. जस्तो तपाईँले नेपालमा पनि काम गर्नुभएको छ, भारतमा पनि काम गर्नुभएको छ होइन. भारतमा भारतीय चलचित्र उद्योग छ, बलिउड लगायत तमिल तेलुगु छुट्टा छुट्टै एउटा राज्यहरूका हजुर होइन आफ्नो आफ्नो उद्योग छन्, तर नेपालमा अहिलेसम्म चलचित्र उद्योग भनेर हामीले आफ्नो तवरले मात्रै भनिरहेका छौँ, उद्योगको मान्यता पाउन अझै पनि चलचित्रले सकेको छैन. यो अवस्थामा तपाईँले कस्तो फरक पाउनु भएको छ? भारत सरकारले मनोरञ्जनलाई दिने महत्त्व इम्पोर्टेन्स नेपालले दिने यहाँ अब यस्तो छ. सुन्नुहोस् इन्डियामा कर्पोरेट कम्पनी जस्तै रिलायन्स भयो सबै ठुल्ठुलो यी कर्पोरेट कम्पनीहरू मतलब इन्भेस्ट गरिरहेछन् होइन. यहाँ नेपालमा अलिकता त्यो प्रपर रूपले कोही कर्पोरेट कम्पनीले पैसा हालेको छैन अहिलेसम्म कोही पनि नेपाली फिल्महरूमा मेरो हिसाबले. कोसिस गरे त्यही हो. अब यहाँ सबै कर्पोरेट कम्पनीले हेल्प गरिदिनु पऱ्यो. कर्पोरेट हाउस मनोरञ्जनमा नछिरिकन उद्योगमा गाह्रो छ भन्ने तपाईँको ठम्याइ हो? अलिक गाह्रै पर्छ किन प्रड्युसरहरू हेर्नु प्राइभेट हुन्छ उनीहरू. अब जस्तै टप फाइभ कम्पनी सिक्स कम्पनीहरू त उनीहरूलाई त्यति टेन्सन हुँदैन. अरू कर्पोरेटहरूले अलिकति हेल्प गरिदियो भने सिनेमा लाइनमा अलि इजी पर्छ. जस्तो भारतमा तपाईँलाई धेरैले राजेन्द्र नेपाली भनेर पनि चिन्छन्, राजेन्द्र घिमिरे भनेर पनि चिन्छन्. विशेष गरी तपाईँ राजेन्द्र नेपालीको नामले चर्चित हुनुहुन्छ, तपाईँ एउटा नेपालीको छोरो हो भएर. हजुर हजुर. एक्चुअली यसमा चाहिँ के छ भने सुन्नुहोस् जति पनि नेपालीहरू सिनेमा लाइनमा बम्बईमा अरू पनि छन् दाजुभाइहरू, उनीहरूलाई चाहिँ नेपालबाट आएर नेपाली हो भनेर उनीहरू चाहिँ उनीहरूलाई नाम चेन्ज गर्ने शर्मा राख्ने यस्तो राख्ने होइन. मैले चाहिँ त्यो राखिनँ पहिलेदेखि, म राजेन्द्र घिमिरे नेपालको हो नेपाली नेपालको भनेर नेपाली भने मात्रै हो एज घिमिरे हो म. त्यसबाट म डराउँदिनँ कसै उनीहरूसित. अहिले त्यो स्थिति छैन, कोही टेन्सन छैन. उनीहरूले चाहिँ नेपालको भनेर बेजेती होला आफ्नो यस्तो होला यस्तो बहादुर भन्ला यस्तो भन्ला भनेर उनीहरूले चाहिँ शर्मा कोही के यस्तो उनीहरू लेख्छ म लेख्दिनँ. सबैले इन्डियामा पुरा सबैले राजेन्द्र घिमिरे. अहिले कस्तो छ मनोरञ्जन उद्योगमा नेपालीहरूलाई विशेष गरी पछिल्लो समयका केही चलचित्रले पनि नेपालीलाई एउटा नेपाली भनेर पहिचान दिलाउनुभन्दा बहादुर भनेर अथवा अन्य विभिन्न कारणले चिनाइरहेको हामीले पछिल्लो चलचित्रहरूमा पनि भेट्यौँ. कस्तो भोग्नु भएको छ त्यहाँभित्र मनोरञ्जनभित्र नेपालीहरूलाई गरिने सम्मान भाव चाहिँ तपाईँले? होइन राम्रो पनि छ. धेरै जस्तो हाम्रो नेपाली दाजुभाइहरू सिरियल लाइनमा छन्, फिल्ममा त्यति छैनन्. फिल्ममा हुने त्यही अब दुई चारजना हो जो नन नेम सबैलाई थाहा छँदैछ, अरू फिल्ममा धेरै छैन नि त उनीहरूलाई नि छ. राम्रो छ, यस्तो छैन त्यस्तो छैन, पहिलाको जस्तो त्यस्तो हेप्ने त्यस्तो छैन. अब के छ तपाईँको योजना नेपालको जुन टुरिज्म छ टुरिज्म सेक्टरलाई चलचित्रको माध्यमबाट यसै गरी जसरी तपाईँले काम गरिरहनु भएको छ, अहिले हलिउडको काम गरिरहनु भएको छ, आर्टको काम गरिरहनु भएको छ, थुप्रै बलिउडको काम गरिरहनु भएको छ, कस्तो योजना तपाईँले बनाउनु? जस्तै सुन्नुहोस् हामीले 3 Idiots भन्ने एउटा फिल्म थियो लद्दाखमा गरियो, पहिला अर्को लोकेसन थियो, त्यहाँपछि हामीले अर्को लोकेसन खोजियौँ प्याङ्गम लेक भन्ने छ, त्यहाँ कसैले त्यो लेकलाई कसैले चिन्दैन थियो सिर्फ टुरिस्ट छोडेर. अहिले इन्डियाको बच्चा बच्चालाई त्यो लेकको नाम थाहा छ सबै छ. त्यसै गरी हाम्रो रारा उपर मुस्ताङ मुस्ताङ अरू अरू धेरै धेरै एरिया छन्, त्यसलाई चाहिँ डेभलप गऱ्यो भने धेरै टुरिज्महरू हाम्रो नेपालमा आउँछ, त्यो सोचाइ राखेको हो. जस्तो नेपाल र भारतमा बन्ने चलचित्रहरूमा कलाकारिताको साझेदारी गर्ने, जस्तो नेपालको उहाँ गएर अभिनय गर्ने, उहाँको यहाँ आएर अभिनय गर्ने, त्यो केही क्रम चाहिँ चल्न चाहिँ थालेको छ तर त्यो अझै विकास भइसकेको छैन, कस्तो सम्भाव्यता देख्नुहुन्छ? अब हेर्नुहोस् नेपालको मार्केट सानो छ, इन्डियाको मार्केटमा यिनीहरूले जो पैसा लगाउँछन् उनीहरूले त उनीहरूलाई क्यालकुलेसन गरेर पैसा लगाएको हुन्छ. अरू नेपालको आर्टिस्ट त उहाँ बिक्दैन धेरै, सिर्फ एरिया वाइज छ उहाँ. हाम्रो जस्तै नर्थ इस्ट एरिया भयो, दार्जिलिङ सिक्किम सानो एरियामा उहाँ सानो बजेटको फिल्म बन्छ उहाँ. त बम्बईको उनीहरूले नेपालको आर्टिस्टहरूलाई राख्नलाई या त न्यू फ्रेस होस् साइड रोल मेन रोलमा राख्नलाई उनीहरूलाई अलिकति मुस्किल छ, किनकि आर्टिस्टको भ्यालु पनि हुन्छ उहाँ होइन. आर्टिस्ट हेरेर पनि पब्लिकले फिल्म हेर्छन्, त्यो हिसाबले उनीहरूलाई अलिकति डर लाग्छ. तपाईँको पर्सनली कुरा गर्दाखेरि तपाईँले सुपरस्टार रजनीकान्तसँग काम गर्नुभएको छ, सुपरस्टार विक्रमसँग काम गर्नुभएको छ, थुप्रैसँग काम गर्नुभएको छ, उहाँहरूले नेपाललाई कुन रूपमा हेर्नुहुन्छ? तपाईँहरूसँग त चर्चा हुन्छ होला, कुराकानी हुन्छ उनीहरूले हाम्रो नेपाललाई एक त हिन्दू धर्म
र पशुपतिनाथ माउन्ट एभरेस्ट एक सीता जन्मेको ठाउँ राम्रो भनेर राम्रो तरिकाले उनीहरूले हेर्छ सबै आर्टिस्टहरूसित सबै कुरा हुन्छ राम्रो सोचहरू छ राम्रो सोचाइ हुन्छ उहाँहरूलाई पनि नेपाल आउने एउटा वातावरणहरू तपाईँले जुन सिर्जना गर्नुभएको छ त्यो एकदमै सराहनीय छ नेपाली चलचित्र उद्योगको लागि नेपालको समग्र पर्यटनको लागि समग्र नेपालको लागि चाहिँ एकदमै सराहनीय काम छ अझै तपाईँको अगाडि बढ्नुहोस् सफलताको हामी शुभकामना दिन चाहन्छौँ यो समय उपलब्ध गराउनु भयो हामी आभारी छौँ थ्याङ्क यू नमस्कार एकैछिनको व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न चर्चा गर्छौँ र यहाँलाई मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ दर्शकबिन नेपालमा वर्षेनी सयौँको सङ्ख्यामा चलचित्रहरू बनिरहेका छन् ती चलचित्रहरू रिलिज पनि भइरहेका छन् कति चलचित्रहरू फाइदामा छन् कति चलचित्रहरू घाटामा छन् भने कति चलचित्रहरूले बराबरको व्यापार पनि गर्ने गरेका छन् यसै सन्दर्भमा अब रिलिज हुन बाँकी रहेका केही चलचित्रको बारेमा जानकारी तथा ती चलचित्रका ट्रेलर तथा गीतबाट यहाँलाई मनोरञ्जन दिलाउन हामी गइरहेका छौँ अबको क्रममा स्पेशल रिपोर्ट चलचित्र दैलो कार्तिक 30 गतेबाट प्रदर्शनमा आउँदैछ प्रदर्शनको तयारीमा रहेको यस चलचित्रलाई सुरेश उप्रेतीले निर्देशन गर्नुभएको हो जमुना देवी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र दैलो विशुद्ध सामाजिक यथार्थ घटनामा आधारित चलचित्र हो चलचित्रमा विभिन्न सामाजिक समस्याहरूलाई विभिन्न पात्रहरू मार्फत जोडेर देखाउन खोजिएको छ अभिभावकको सन्तानप्रतिको जिम्मेवारी समाजमा कुरीतिमा रहेको दाइजो प्रथा लगायत अन्य विभिन्न पक्षहरूलाई मार्मिक शैलीमा प्रस्तुत गरिएको निर्माण युनिटले बताएको छ नाम चलेका कलाकारहरूको बाहुल्यता नभए पनि चलचित्रमा आवश्यक पात्रलाई उहाँहरूको क्षमता अनुसार चयन गरिएको निर्देशक उप्रेती बताउनुहुन्छ यस चलचित्रले समाजका विभिन्न समस्याहरूको उठान गरेको छ देखेर पनि नदेखे जे गरिएका विभिन्न समस्याहरूको कथा बुनिएको छ जसले दर्शकको मन छुन सक्छ उप्रेतीले बताउनुभयो चलचित्रको कथा उहाँले नै लेख्नु भएको हो निलम उप्रेती कार्यकारी निर्मात्री रहनुभएको चलचित्र दैलोमा अर्जुन उप्रेती र यशोदा उप्रेतीको लगानी रहेको छ यस चलचित्रमा दुर्गा साउत विकास चापागाई दीपक डोटेल मुना प्रसाई दीक्षा आचार्य प्रदीप अधिकारी सपना श्रेष्ठ अनु ढुङ्गाना र निर्देशक स्वयंले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ तारा थापाको सम्पादन र विमल कुमार भट्टराईको छायाङ्कन रहेको चलचित्र दैलोमा समावेश कुतु कुतु बोलको गीत यति बेला चर्चामा छ चलचित्र ड्रिम गर्लको प्रदर्शन मिति नजिकिएसँगै चलचित्रको टिम यति बेला व्यापक प्रचार प्रसारमा लागिरहेको छ प्रचार प्रसारकै क्रममा निर्माण युनिटले लक्ष्मी पूजाको दिन पारेर राजधानीमा देउसी भैलो कार्यक्रमको समेत आयोजना गरेको थियो दर्शकको साथ है ड्रिङ्गलाई है रोस्ने भाइ हो आफ्नो कला र संस्कृतिको जगेर्नाको साथमा चलचित्रको प्रमोसनलाई जोडिएको बताइएको थियो प्रेम कथामा आधारित चलचित्र ड्रिम गर्ललाई अर्जुन शर्मा रामेश्वर धिताल र निर्देशक ऋषिराज आचार्यले निर्माण गर्नुभएको हो चलचित्रको सहनिर्मातामा दक्षिण भारतको रिल एन्ड रियल सिनेमा कम्पनीको नाम रहेको छ ऋषिराज आचार्यको लेखन निर्माण र निर्देशनमा रहेको चलचित्र पूर्णतया प्रेम कथामा आधारित चलचित्र हो यसका अलावा चलचित्रमा कमेडी पनि समावेश गरिएको छ अहिलेसम्म आफूले निर्देशन गरेको चलचित्र भन्दा ड्रिम गर्लबाट अत्यन्तै आशावादी रहेको निर्देशक आचार्य बताउनुहुन्छ चलचित्रको ट्रेलर र गीतबाट अत्यन्तै राम्रो प्रतिक्रिया पाइरहेको बताउने आचार्य यस चलचित्रलाई पूर्ण मनोरञ्जनात्मक चलचित्र भन्न रुचाउनुहुन्छ कला र संस्कृतिको निरन्तरता हो यो ड्रिम गर्ल युनिटको भैलो देउसी भैलो कार्यक्रम राम्रोसँग तिहार मनाउनुहोस् अनि मङ्सिर सातमा एउटा उत्कृष्ट चलचित्र बनेको रहेछ ड्रिम गर्ल भन्ने तपाईँलाई पार्ने गरी हामीले यो टिमवर्कले ड्रिम गर्ल बनाएका छौँ हेरेर प्रतिक्रिया दिनुहोला थ्याङ्क यू सो मच युवा पुस्तालाई लक्षित गरेर बनाइएको यस चलचित्रलाई दर्शकले रुचाउने कुरामा दुई मत छैन चलचित्र हेरुन्जेल दर्शकलाई आफ्नै कथा हेरे जस्तो लाग्नेछ आचार्यले बताउनुभयो रारा थाइल्यान्ड र काठमाडौँमा छायाङ्कन गरिएको चलचित्रमा 2 करोड बढी लगानी रहेको बताइएको छ चलचित्रमा आकाश श्रेष्ठ आस्मा गिरी सरोज खनाल अर्जुन श्रेष्ठ विल्सन विक्रम राई शिशिर भण्डारी पूजा पराजुली निर्मल शर्मा लक्ष्मी
लक्ष्मी गिरी, रश्मि भट्ट, सुरवीर पण्डित लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। चलचित्र ड्रिम गर्ल मङ्सिर 7 प्रदर्शनमा आउनेछ। दर्शकबिन, भर्खरै मात्र भाइटिका सकिएको छ, पक्कै पनि तपाईँको भाइटिका उल्लासमय रह्यो होला भन्ने हामीले विश्वास अपेक्षा लिएका छौँ। जो जसले भाइटिका मनाउनुहुन्छ, जो जसले भाइटिका मनाउनुहुन्न उहाँहरूको पनि यो चाडबाडको मौसम निकै उल्लासमय रह्यो होला भन्ने पनि हामीले आशा विश्वास भरोसा गरेका छौँ। दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ। अर्को हप्ता पनि हामीले पुनः यस्तै विषयवस्तुका साथमा चित्रपट लिएर आउनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.